मलाई छोडेर किन गइस्? तैँले आफै त भन्थिस् सँगै जोडेर अहिले मलाई किन छोडेर गइस् त? तैँले आफै त भन्थिस् तातो जुनीसम्म बाँचेर जान्छु भनेर, अहिले मलाई छोडेर जान्छिस् म गरिब भनेर मलाई हेपेर जान्छिस् नि? रु, मलाई छोडेर गइस् नि, जा। तेरो अगाडि मैले होइन म के बनेर देखाउने छु होइन, मलाई यही बनेर मलाई हेपेर छोडेर गछिस् नि तैँले? रुख, आइज न यार, दीक्षित भाइको एक्टिङ हेरेर यहाँ हेर्न आउनु भएको छिमेकी दिदी पनि रुनुभयो होइन, साँच्चीकै रुनुभयो है, साँच्चीकै रुनुभयो। मम्मी रोएको देखेर छोरी पनि रोयो यताउति। ओके, खासमा चाहिँ हामी दीक्षित भाइलाई भेट्न भनेर आएको कि कुराकानी गर्दै गर्दाखेरि भाइको एक्टिङ हेरिसके पश्चात सायद धेरैजनाको मनै थामिँदैन क्या, तपाईँ दिदी रुनुभयो, दिदीसँग म कुरा गर्छु। यता यता असिम छ, थोरै यता आइरहेछ, किन रुनुभयो? हेर्न आउनुभएको मान्छे रुनुहुन्छ, हेर्न आउनुभएको भाइको इन्टरभ्यू गर्न इन्टरभ्यू गर्न आउनुभएको छ अरे भनेर हेर्न आउनुभएको रुनुभयो, यस्तो गाह्रो छ कि मन के अरे भाइकै एक्टिङले मन छोएर रुनुभएको? गरिब दुखीले कि अब के गर्छु भन्दा नि अगाडि पछाडि साथ दिने मान्छे हुन्नन् नि, त्यो त पछाडि परिराख्छन्। भाइले अब गरेछ, उहाँको बुवा आमाले पनि दुःख धेरै गर्नुभएको छ, भाइले पनि गरिरहेछ, त्यही भएर केही हुन्छु कि भनेर उसको विचार मनमा कति धेरै छ। कतिजनाले यति बेला तपाईँलाई खास गरी के भनेर चिन्नुहुन्छ? तपाईँको एउटा छुट्टै परिचय पनि बनिसकेको छ, पहिचान पनि बनिसकेको छ, के भनेर चिन्नुहुन्छ? बौला भनेर, बौला भाइ, बौला भाइ भनेर चिन्नुहुन्छ प्रायः। यसो म बाहिर जाँदाखेरि पनि होइन, कोही कोही पनि होइन, आफ्नो इभन मेरो गाउँलाई पनि होइन, ज्वरो मेरो गाउँतिर भाइ बहिनी भाइरल दाई बौला दाई आयो, बौला दाई आयो होइन, अब कोचिङ पढ्दाखेरि होइन यतै बौला नाचमा पनि भन्ने धेरैले प्रायः यसो बौला भनेर चिन्छन्। कहिले अब मेरो आइडीको नाम त अफिसियल मिस्टर दिछु भनेर चिन्छन्, अनि प्लस अब बौला दाई भनेर चिन्छन्, विशेष गरेर बौला दाई भनेर चिन्छन्छ। आमै उठ न आमै, तिम्रो छोरै छ कि कहाँ गयो आमै? तिमीले भन्थ्यो त कहीँ जान्न छोरेर कि नहेल मलाई छोरेर गयो होइन, मेरो मम्मी जिन्दा हुनुहुन्छ ओए छु दर्शकिन नमस्कार, म सुजल जिएम। दर्शकिन यति बेला हामी बाँके जिल्लामा छौँ, बाँके जिल्लाको कोहलपुरमा रहेर तपाईँहरूसँग चाहिँ आज एकदमै प्रतिभावान प्रतिभाशाली व्यक्तिसँग भेटाउँदैछौँ, जो चाहिँ अभिनयका हिसाबले प्रखर हुनुहुन्छ, एकदमै धेरै ट्यालेन्टेड हुनुहुन्छ। उहाँको अभिनय धेरैजनाले हेरिसक्नु भएको छ, धेरैजनाले मन पराउनु भएको छ, विशेष गरेर सामाजिक सञ्जाल टिकटकमा चाहिँ उहाँलाई धेरैजनाले रुचाउनु भएको छ। बौला बेहुला बनाउँछु भन्थे, बौला बनाएर गई भन्ने गीतमा उहाँले गर्नुभएको त्यो अभिनय जीवन्त अभिनय थियो, धेरैजनाले रुचाउनु भयो, मन पराउनु भयो, र उहाँको त्यो अभिनयका धेरैजना फ्यान पनि भन्नुभयो। धेरैजनाले यस्तो कला भएको मान्छे, यस्तो प्रतिभा भएको मान्छेले एउटा राम्रो स्थान पाउनुपर्छ र भोलि देशकै एउटा राम्रो कलाकार, एउटा गहना बन्नुपर्छ भन्ने खालको प्रतिक्रिया पनि दिनुभएको थियो। खास गरी आज हामी त्यही प्रतिभावान व्यक्ति जो चाहिँ हेर्दाखेरि एकदमै धेरै ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, भर्खरै कक्षा 12 एक्जामको तयारी गरिराख्नु भएको छ, दीक्षित, तपाईँहरूले दीक्षित भनेर चिन्नुहुन्छ, मिस्टर दीक्षित होला सायद टिकटकको आइडीमा। खास गरी उहाँको वास्तविक नाम के हो र अरू कुराहरू के हुन् भनेर म उहाँसँगै जोडिन्छु। भाइ नमस्ते, आराम हुनुहुन्छ? एकदम। खास तपाईँको नाम, सबै कुराहरू, परिचय तपाईँको मुखबाट भनिदिनुहोस् न। नमस्ते, मेरो नाम दीक्षित पौडेल हो, म कक्षा 12 पढ्दैछु होइन, अनि मेरो घर चाहिँ हल्दारपुर हो, बाँके जिल्लामा पर्दछ मेरो
Okay. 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 दीपक पौडेल भन्नुभयो दीक्षित पौडेल घरमा बोलाउने दीपक पौडेल भाइले चाहिँ दीक्षित पौडेल ओके अनि 12 कक्षामा पढ्नुहुन्छ एग्जामको तयारी चलिरहेछ त्यही बेलामा हामी टुप्लोक आइपुग्यो है एकदम ओके होइन धेरै जनाले यति बेला तपाईलाई खासगरी के भनेर चिन्नुहुन्छ तपाईको एउटा छुट्टै परिचय पनि बनिसकेको छ पहिचान पनि बनिसकेको छ के भनेर चिन्नुहुन्छ बौला भनेर बौला भाइ बौला भाइ भनेर चिन्नुहुन्छ प्राय सो म बाहिर जादा खेरि पनि हैन हो कोही केही पनि आफ्नो इभन मेरो गाउँलाई पनि हैन जोरो मेरो गाउँतिर भाइ बहिनी भाइरल दाइ बौला दाइ आयो हैन अब कोचिङ पढ्दा खेरि हैन यतै बौला नासमा पनि भन्दै धेरैले प्राय सो बौला भनेर चिन्छन् कहिले हाम्रो आईडी को नाम त अफिसियल मिस्टर दिछ भनेर चिन्छन् अनि प्लस अब बौला दाइ भनेर चिन्छन् विशेष गरेर बौला दाइ भनेर चिन्छन् कस्तो लाग्छ यो बौला भनेको भनेर बोलाउँदै गर्दा खेरि अब त्यस्तो त केही लाग्दैन हैन मन पनि हल्का बौला भन्दा खेरि हल्का नेगेटिभ तरिकाले पनि बौला भन्ने जस्तो भन्छन् हैन तर त्यो पनि केही लाग्दैन हैन फेरि हल्का मनमा के लाग्छ भने आफूले गरेको त्यो एक्टिङ हैन के राम्रो मानेर त बौला भन्यो होला भने त्यो तरिकाले फेरि म त्यसलाई छोड दिन्छु ओके ठीक छ के मान्दैन त्यो चाहिँ एउटा ट्याग नेम भन्यो भनौँ होइन चिन्नको लागि मान्छेहरूले ओके कहिले काहीँ चाहिँ बौला भनेर भन्दाखेरि झनक रिस उठ्ने टाइपको त्यस्तो खालको त्यस्तो लाग्थ्यो खुसी लाग्छ जो खुसी लाग्छ सबैले चिनिन् मलाई भनेर यस्तो यस्तो गरेर यो ठाउँमा आएर बौला भन्ने मैले के क्षमता त पाएँ होइन अरू कोही अरूलाई त बौला भन्दैन नि के भनेर के देखेर त मलाई बौला भन्यो होला राम्रो मानेर त भन्यो होला भनेर त्यो खालको फिल चाहिँ भनेपछि आफूले गरेको कुराले गरेको एक्टिङले आफूले गरेको पर्फर्मेन्सले चाहिँ एउटा प्लेटफर्म पायो एउटा मान्छेसम्म पुग्यो र मान्छेले एउटा यो हिसाबले चिन्न सक्ने भए भन्ने चाहिँ फिल हुन्छ हजुर कतिको गाह्रो हुन्छ साथीभाइहरूले के भन्नुहुन्छ जसरी बौला बौला भन्ने हुन्छ अलिकति क्रेज पनि त बढी हुन्छ प्रायः मेरो साथीहरूले होइन अब बौला त त्यस्तो त खासै भन्दैन नि तर राम्रै गर्दै गर्छस् भन्छन् होइन फेरि त्यस्तो जिस्काउँदा जिस्काउँदैन नि त्यो राम्रो मान्छन् खुसी मान्छन् मेरो साथी के बन्दैछ भनेर होइन तिनीहरू सपोर्ट गर्दै गर्छन् होइन अहिले तत्काल दाल मेरो भिडियो बनाएको छैन नि त्यस्तै सपोर्ट गरेको छैन बरु मैले उल्टै साथीहरूलाई सपोर्ट गर्छु नि तिनीहरूको भिडियो म देखिन्छु होइन मलाई आफ्नो म भिडियो मात्रै गराएको छैन गराउनु भएको छैन इक्जामको तयारीमा हुनुहुन्छ त्यसै नगर्नु भएको होइन हजुर ओके अब तपाईँको अभिनयकै कुरा गरौँ न है तपाईँको अभिनयको त म आफै पनि फ्यान होइन धेरैजना फ्यान हुनुहुन्छ होइन जुन खालको अभिनय गर्नुहुन्छ त्यो चाहिँ कस्तो पहिल्यैदेखि गर्नुहुन्थ्यो या सर्टेन टाइम फेजपछि गर्न सुरु गर्नुभएको यो मेरो दाइ यो तपाईँको यो लकडाउनदेखि भएको थियो नि यो पहिलो लकडाउन लकडाउनदेखि मैले पहिलोचोटि मेरो टिकटक त मेरो धेरै वर्ष 3 वर्षको अगाडि होइन लकडाउनदेखि मैले पनि यस्तै होइन ट्रान्जिसन भिडियो सुरुमा ट्रान्जिसन भिडियो बनाएँ होइन ट्रान्जिसन भिडियो बनाएदेखि तपाईँको होइन मैले त्यस्तै त्यस्तै कमेडी टाइपको त्यस्तै त्यहाँ बनाएँ होइन अनि मेरो पहिलोचोटि एक्टिङ भनेको पनि मैले यो घरमा यता बनाएँ होइन यस्तो मलाई पहिलेदेखि नै मेरो बचपनदेखि सोच होइन मेरो सानोको सोच के थियो एउटा डान्स एक्टर कमेडी 3 सोच थियो होइन मेरो एमै मेरो पहिलेदेखि बच्चादेखि सोच थियो होइन अनि बिस्तारै बिस्तारै टिकटकतिर गयो होइन डान्सतिर गयो खै मेरो दिमागै हटिगयो होइन अनि मेन भनेको मेरो एक्टरतिर गएको एमतिर एक्टिङमा गयो होइन हो त्यहाँबाट बिस्तारै बिस्तारै टिकटकबाट बनाउँदै बनाउँदै होइन अलिकति यस्तो बनाउँदा यस्तो हुँदैछ होइन आफूले पनि गर्दा गर्दा होइन अब त्यस्तो यस्तो गर्दाखेरि आफूलाई पनि लाग्यो मनमा यस्तो रहेछ मेरो खुबी भनेर यस्तो लाग्यो त्यही त्यसपछि चाहिँ एक्टिङ सुरु गर्नुभयो त्यो एक हिसाबले भन्दाखेरि त त्यो एकदमै मनै छुने त्यो मुटु नै ढक्क फुल्ने खालको एक्टिङ गर्नुहुन्छ नि होइन हजुर धेरैजनाले भन्नुहुन्छ हजुर हजुर धेरैजनाले अब प्रायः जस्तो मान्छे मलाई के भन्छ भने नि बब यो एक्टिङ कहाँबाट आउँछ होइन यो नसा फुलाउँदाखेरि पनि नसा छुट्टिनु सक्छ होइन यस्तो किन गर्छ होइन हामीलाई त त्यो देख्ने बित्तिकै प्रायः जस्तो मान्छेलाई होइन अब डर लाग्छ यार कस्तो मैले आएको यस्तरी फर्केर गरिदिन्छु नि यस्तरी फर्केर प्रायः जस्तो मान्छेले डर मान्छन् होइन मलाई देखेर अब कोही कोही मान्छे बच्चा बुझेर होइन देखेर डर मान्छन् भनेर त्यही त्यस्तो खालको प्रतिक्रिया चाहिँ दिनुहुन्छ ओके अब एक्टिङकै कुरा चलिरहेछ नि त हाम्रो होइन कुनै एक्टिङ अहिले गर्न सक्नुहुन्छ डाइलग डेलिभरी केही कुराहरू रोएको गरिदिनु हुन्छ नि होइन हुन्छ हुन्छ कुनै इमोसनलमा कपाल खोलिदिँदैन कपाल लामो रहेछ कि बौलाबाट पनि कस्तोलाई गरिदिउँ भन्नु न कस्तो कोही मरेको कोही कोही टाइपको होइन आमासँग कनेक्ट भएर या कसैसँग कनेक्ट भएर मेरो आमाले बित्यो भने एउटा इक्जाम्पल होइन फेरिहाल्नु होइन मम्मी
साँच्चीकै यो लेभलको एक्टिङ चाहिँ सायद अहिलेको नेपालको एकदम चलेको एक्टरहरूले पनि सायद अलिक अप्ठ्यारै पर्छ होला होइन जुन हिसाबले एक्टिङ गरिदिनु भयो मेरा पनि आँखा सायद उहाँको आँखाबाट पनि आँसु छ यो एकदमै साँच्चीकै कलालाई सम्मान गर्नुहुन्छ ट्यालेन्टलाई सम्मान गर्नुहुन्छ भने यो भिडियोलाई चाहिँ तपाईँले लाइक गर्नैपर्छ सेयर गर्नुपर्छ र उहाँको हौसला बढाउनका लागि भए पनि तपाईँहरूले राम्रो खालको एउटा प्रतिक्रिया चाहिँ दिनुपर्छ जस्तो लाग्छ यो खालको एक्टिङ चाहिँ कतै सिक्नुभयो यहाँ अटोमेटिक मेरो मनैदेखि मनैदेखि ओके भनेपछि तपाईँसँग एउटा यस्तो कला छ जुन कला चाहिँ तपाईँसँग इटर्नल भित्रैबाट डेभलप भएर आएको छ एउटा गड गिफ्ट जस्तो पनि भयो होला है त्यो फिल गर्नुहुन्छ कहिले त्यस्तो फिल त लाग्दैन मलाई त होइन म आफ्नो ठाउँमा जस्तो छु होइन ठिक जस्तो लाग्छ होइन अरूले मलाई त अझै पनि मेरो मनमा लाग्छ होइन मेरो एक्टिङ अझै पनि कम छ जस्तो लाग्छ होइन किनभने म होइन अब फेरि एकचोटि म सुटिङ खेल्दै जाँदाखेरि होइन म डायलग बोल्दाखेरि होइन आफूलाई कन्फ्युज जस्तो लाग्यो होइन यो कममा म कन्फ्युज के अरे कम रहेछ होइन त्यहाँदेखि अझै पनि सुधारौँ भनेर कोसिसमा छु होइन म अझै पनि मेरो मनमा के लाग्छ होइन मेरो एक्टिङ राम्रो छैन होइन अब प्रायः जस्तो मान्छे अरूले के सोच्छन् होला होइन तर मेरो मनमा के लाग्छ भने मेरो एक्टिङ गर्दाखेरि होइन अरू कति कति राम्रो लाग्छ कति कति म त्यस्तो छैन जस्तो लाग्छ मेरो मनमा होइन अरू बेला गर्दा कस्तो लाग्छ होइन तर मेरो मनमा यस्तै लाग्छ त्यो फिल चाहिँ हुन्छ हजुर ओके तपाईँको एक्टिङ हेरेर मेरो नसा साँच्चीकै फुल्ले होइन मलाई यो मेरो यो प्रायः जस्तो तपाईँ पनि भन्नु होइन मेरो धेरैजनाले क्या होइन मैले महोत्सवमा नाच्दाखेरि होइन मैले राजामा नयाँ वर्षमा नाच्दाखेरि होइन पुरै मान्छेहरू आएर पनि होइन हात पुरै जिरिङ्गो भयो त्यहाँ कस्तो हेर्दाखेरि त एक्टिङ हेर्दाखेरि तिम्रो भाइ होइन कस्तो जिरिङ्गो टाइपको हो पुरै रुने जस्तो टाइपको इमोसन होइन पुरै प्रायः जस्तो मान्छेले भन्छन् कि कस्तो एङ जिरिङ्गो टाइपको होइन कस्तो अर्कै भाइ तिमीले होइन यो रियालिटीमा गरिदिने जस्तो गरिदिन्छ जस्तो भन्यो भने जस्तै तिमीलाई एउटा कोही मान्छेले होइन बाउलाई भन्दा मलाई कहिले छोडेर गयो जस्तो त्यो टाइपको मैले त्यो कन्सेप्ट बनाएर त्यो भिडियो गराएको छु नि होइन हो त्यस्तै टाइपको नि रियलमा रियालिटीमा देखाइदिएछु मैले होइन त्यसलाई होइन त्यस्तै भाइ होइन तिम्रो भाइ ब्रेकको भएको र तिमीले यस्तो कुनै छोडेको नै त्यस्तो होइन मेरो एउटा खुबी हो होइन मैले यसलाई जोडेर होइन मैले यो बौला भन्ने कहाँबाट सिकेँ भनेपछि होइन यो तपाईँको दाइ भैलीको थियो नि हो मैले भैलीको देखेँ होइन मेरो के भयो भने हाम्रो फुच्चापुच्चीको टिम थियौँ होइन अनि मेरो दाइहरूले भन्नुभयो होइन अब भाइ एउटा गीतमा सिक्दैन त म त्यति बेला मेरो पनि भर्खर 1 मिलियन टिकटकमा लाइक पुगेको थियो होइन त्यस्तै एक्टिङ त गर्थेन होइन त्यति बेला भाइ एउटा भिडियो बनान त होइन एउटा ना आफ्नो एउटा कन्सेप्टको एउटा भिडियो बना नाच होइन भन्दैन होइन फेरि मैले तिमी घरमा आएँ होइन यसरी सोचेँ होइन फेरि बौला भन्ने टाइपको होइन एउटा खोजेँ होइन भविष्यमा सिकेँ भनेपछि होइन त्यो अनि फेरि म रातभरि होइन गीत सुने त्यति बेला गीत सुने होइन अनि त्यति बेला फेरि आफै मनमा प्र्याक्टिस पनि पर्फर्मेन्स गर्दैन म कहिले पनि म होइन जुन म कोलपुर पर्फर्मेन्स के कोलपुरमा डान्स गर्दा म कहिले पनि पर्फर्मेन्स गर्दैन डाइरेक्ट त्यहाँ जान्छु गीत सुनेर आफै गरिदिन्छु त्यस्तो बसेँ अनि फेरि यहाँबाट सिकेँ होइन गीतमा कन्ठ गरेँ अनि फेरि त्यहाँ गरेँ होइन आफूलाई एक्टिङ अब झापे गीत सुन्दाखेरि यो पर्फर्म यति बेला यो गर्नुपर्छ यति बेला यो गर्नुपर्छ झापे आइहाल्छ अटोमेटिकली हातहरू अटोमेटिक फेसहरू इमोसन सबै आफै झरिहाल्यो त्यसरी चाहिँ गर्नुहुन्छ ओके जुन कुरा चाहिँ पब्लिकले एकदम धेरै मन पराउनुहुन्छ सपोर्ट गर्नुहुन्छ ओके अब थोरै यता घरतिर आमा है त घर परिवारमा को को हुनुहुन्छ मेरो बुवा मेरो दिदी मेरो म अनि मम्मी हुनुहुन्छ ए भनेपछि चारजनाको परिवार सानो परिवार सुखी परिवार हो अब तपाईँ हुन त यो कुरा गर्न त्यति सुटेबल हुँदैन होला तर पनि गर्न मन लाग्यो घर परिवारले के भन्नुहुन्छ एक्टिङको यो फिल्डमा जानको लागि चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ मम्मीले पनि होइन मलाई होइन प्रायः जस्तो धेरै मम्मीले मम्मी बुवाले धेरै सपोर्ट गर्नुहुन्छ होइन प्रायः जस्तो होइन जे सबैले गर्न त धेरैले सपोर्ट गर्नुहुन्छ होइन तर मम्मीले भन्नुहुन्छ होइन भिडियो बना होइन अब फेरि मैले भन्छु होइन मम्मी इक्जाम चालु छ होइन भिडियो बना मम्मीले होइन त कतै यो भिडियोबाट पैसा कमाउनु हाम्रो घरको इन्कम कम छ त होइन अरू फेरि मम्मी बुवाको कम इन्कम छ होइन मेरो बुवा बिमार भएको 2 वर्ष भएको होइन मेरो बुवा इन्डिया जानुहुन्थ्यो होइन इन्डियाबाट कमाउँदाखेरि त्यति बेला के भएको थिएन मेरो बुवाको तपाईँको यो धेरै उत्यो भएर केही समस्या भएर क्या त्यो अल्कोहलले गर्दा समस्या भएर मेरो बुवाले बिचमा अल्कोहलले छोड्नु भएन मेरो बुवा बाँच भनौँ न त्यस्तै मेरो बुवा बाँच्नु भयो होइन अनि मेरो बुवा त्यस्तो फ्यामिली इन्कम भयो होइन अनि फेरि म भिडियो बनाउँदाखेरि होइन फेरि मेरो मोबाइल पनि थिएन क्या त होइन अब मेरो कुरा गरिहालौँ होइन मेरो मोबाइल पनि थिएन होइन अनि फेरि मेरो पहिला सुट टिकटक बनाउँदा मलाई मनमा लागेन होइन मोबाइल पनि थिएन होइन म अरूको मोबाइलदेखि बनाउँथेँ होइन मेरो एउटा सानो मोबाइल थियो ओप्पो A1K होइन अनि त्यसमा क्वालिटी राम्रो न क्या
मलाई छोडेर किन गइस्? तैँले आफै त भन्थिस् सँगै जुरेर अहिले मलाई किन छोडेकैस् त? तैँले आफै त भन्थिस् तातो जुनीसम्म बाँचेर जान्छु भनेर, अहिले मलाई छोडेर जान्छिस् म गरिब भनेर मलाई हेपेर जान्छिस् नि? रु मलाई छोडेर गइस् नि जा। तेरो अगाडि मैले होइन म के बनेर देखाउने छु होइन, मलाई यही बनेर मलाई हेपेर छोडेर गछिस् नि तैँले? रुख आइज न यार। कस्तो आदि हाल्ने के होइन, दामी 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 दामी। एकछिन चाहिँ खतरा गर्नुहुन्छ कि है, अब यो फिलसँगै यो जुन दिनुहुन्छ नि यो कुरा चाहिँ तपाईँ रुनुभएको यता यता अशिम सर उहाँ रुनुभयो हेर्नु न। हाम्रो दीक्षित भाइको एक्टिङ हेरेर यहाँ हेर्न आउनुभएको छिमेकी दिदी पनि रुनुभयो होइन, रियल्ली साँच्चीकै रुनुभयो है, साँच्चीकै रुनुभयो। मम्मी रोएको देखेर छोरी पनि रोयो यताउति। ओके, खासमा चाहिँ हामी दीक्षित भाइलाई भेट्न भनेर आएको कि, कुराकानी गर्दै गर्दाखेरि भाइको एक्टिङ हेरिसके पश्चात सायद धेरैजनाको मनै थामिँदैन कि, तपाईँ दिदी रुनुभयो, दिदीसँग म कुरा गर्छु। यता यता अशिम छ थोरै यता हुनु आइरहेको छ, किन रुनुभयो? हेर्न आउनुभएको मान्छे रुनुहुन्छ, हेर्न आउनुभएको भाइको इन्टरभ्यू गर इन्टरभ्यू गर्न आउनुभएको छ अरे भनेर हेर्न आउनुभएको रुनुभयो। किन रुनुभयो भन्नु त, यस्तो गाह्रो छ कि मन के अरे भाइको एक्टिङले मन छोएर रुनुभएको? गरिब दुखीले कि अब के गर्छु भन्दा नि अगाडि पछाडि साथ दिने मान्छे हुन्नन् नि, त्यो त पछाडि परिराख्छन्। भाइले अब गरेछ, उहाँको बुवा आमाले पनि दुःख धेरै गर्नुभएको छ, भाइले पनि गरिरहेको छ, त्यही भएर केही हुन्छु कि भनेर उसको विचार मनमा कति धेरै छ, चाहना हुँदा हुँदा पनि पछाडि परिरहेको छ कि त्यही हो अब